दर्शक भी नमस्कार तपाईहरुलाई स्वागत छ आज एउटा दुखद भिडियो लिएर हामी तपाईहरुमा उपस्थित भएका छौं फिल्ममा देखिराख्नु भएको छ दिदीहरु हुनुहुन्छ अनि यहाँ एउटा घटना घटेको छ हामी धरानमा आइपुगेका छौं यहाँ चाहिँ 85 वर्षीय वृद्ध हजुरआमालाई कुटपिट साथै लुटपाट गरेर चाहिँ हत्यासम्मको अवस्थासम्म पुर्याएर चाहिँ यहाँ चोरहरुले यो एउटा नगर्ने नहुने काम गरेका छन् यही विषयमा हामी सुरुदेखि उहाँसँग सम्पूर्ण कुराहरू बुझ्नेछौँ दिदीहरू सबैजनालाई स्वागत छ है धन्यवाद जस्तो यो घटनाको बारेमा हामी तपाईँबाटै सुरु गर्छौँ होइन सुरुदेखिको भनिदिनु न थोरै सुरुदेखिको जुन हाम्रो मेरो चाहिँ माइजू हो उहाँको म भान्जी हो हजुर र उहाँ चाहिँ कस्तो तरिकाले उहाँको घटना भयो भन्दाखेरि उहाँको घरमा सानो एउटा जाप लाउनु थियो जाप पूजा पूजा लाउने क्रममा बुहारी र कान्छी बुहारी र नाति उहाँको साथमा हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्थ्यो जम्मा तिनजना घरमा हुनुहुन्थ्यो उहाँको ठुलो छोरा ठुलो बुहारी छोरी उता बाहिर युकेमा हुनुहुन्थ्यो र यहाँनिर सानो एउटा जाप लाउने क्रममा उहाँहरू मन्दिर पिण्डेश्वरी मन्दिर जानुभएको थियो मन्दिर जाँदाखेरि जे होस् अब उनीहरू जुन घटना घटाउने मान्छे छ नि त्यो हत्यारा त्यो हत्यारा चाहिँ कस्तो उसमा यहाँ आउजाउ गर्थ्यो भने ऊ चाहिँ जहिले अब जे होस् एउटा फ्यामिली जस्तो भएर आउने जाने गर्ने दसैँमा टिका लाउने मेरो माइजूले टिका लगाइदिनुहुन्छ दसैँमा र कुनै कुनै कुराहरू उसको श्रीमतीले यहाँ कपडा धुने भाँडा मल्ने बेला बेला आएर कामहरू गर्ने सहयोग गर्थ्यो जे होस् गर्थ्यो आएर र त्यस्तो हुँदाहुँदै अब जे होस् अब पुरै विश्वासिलो भएर भइरहेको बसिरहेको र अब उहाँ मेरो जुन मृतकको बुहारीले कान्छी बुहारीले के भइन् भने आज म के अरे उहाँ पिण्डेश्वरी मन्दिर जान लागेको हाम्रो पूजा छ सानो के अब यो जाप भनेको निकै बेर लाग्छ जाप गर्नुको लागि त्यस कारणले गर्दा आएर आमा एक्लै हुनुहुन्छ घरमा र आमालाई खानासाना दिएको छुइनँ मैले खानाहरू दिएँ त्यो उसको छोरीलाई खाना दिएर अनि त्यहाँबाट बस्दै गरै भनेर हिँडेकोमा त्यो बुहारी उनीहरू गएपछि जम्मा यहाँनिर कति बजे घटना घटेको 11 बजे लिएर 12 बजीसम्म घटना घट्यो 11 बजीसम्म अनि ऊ चाहिँ के भन्छ त्यो छोरी जुन उसको छोरी थियो नि त्यो चाहिँ जे होस् यसो यसो अहिले अरू कुराहरू बुझ्दाखेरि यता साइड लाग्यो सिआइडी लागेर उता पर बसेको रहेछ त्यो मान्छे यिनीहरू भनौँ यहाँ वरिपरि चारैतिर सिआइडी लागेर बसिरहेको रहेछन् अहिले कुरा बुझ्दाखेरि त्यस कारणले सिआइडी लागिरहेको बेलामा उसको छोरी चाहिँ अब कतिखेर घरबाट त्यहाँबाट निस्किन्छ भनेर उसले विचार गरिरहेको रहेछ अनि जे होस् उसको छोरीसँग फोन कन्ट्याक्ट पनि भयो उसको छोरीलाई भेटेर के भनेछ भने नि मलाई भोइस प्याक हाल्दैन छोरी भनेछ अनि त्यसो भनेपछि अनि त्यहाँबाट अब उसले त्यही फोनद्वारा जुन मार्ने हान्ने व्यक्ति थियो नि सोनी राई हो उसलाई चाहिँ फोनको कन्ट्याक्ट गरेर ऊ छोरी हाम्रो निस्किसक्यो पूजा गर्ने पनि निस्किसके भनेर चाहिँ त्यसले जे होस् फोनद्वारा भनेछ अनि त्यो चाहिँ अब लुकी छिरी कसरी आयो मेरो माइजू हुनुहुन्छ उहाँ अनि अगाडिको ढोका लक गरेको रहेछ पछाडिको ढोका खुल्ला पारेर त्यो छोरी चाहिँ गइछ अनि गएपछि अनि उनीहरूको त्यो कुराकानी भएपछि अनि जुन सोनी राईलाई चाहिँ पठाए सोनी राईले पठाएछ पठाएपछि अनि ऊ चाहिँ अब कहाँ सिआइडी लागेर बसिरहेको थियो अनि भित्र उता यता पछाडिकोबाट गएछ बल्लीबाट गएर भित्र पसेछ मेरो माइजू चाहिँ नुहाइ धुवाई गरेर यही कोठामा अगाडि कोठामा नुहाइ धुवाई गरेर उतापट्टि फर्केर फेन लगाएर उतापट्टि फर्केर लोसन लाउँदै हुनुहुन्थ्यो जहिले नुहाएर लोसन लाउनुहुन्थ्यो लोसन लाउँदै गर्दाखेरि त्यो आएछ त्यो आएर पछाडिबाट आएर मुङ्रो भनौँ न यत्रो काठ मुङ्रो वाक्कै यहाँ हानेछ ढोकाको आग्लो के अब मुङ्रो केले हान्यो त्यो दाउराको थियो अरे माइजूले भन्नुभयो यत्रो दाउरा छ भन्नुभयो माइजूले अनि वाक्क हानेपछि यस्तो गरेर माइजूले हेर्नुभएको छ ला फ्यान झर हो यो फ्यान बनाउने भन्दा भन्दै फ्यान झरिहाल्यो नि भन्दाखेरि यस्तो गर्ने बित्तिकै भएर त मान्छे देख्नुभएको छ मान्छे देख्नुभयो मान्छे देखेपछि अनि त्यहाँबाट
अनि अब त्यतिखेरै उहाँले पनि निकै संघर्ष गर्नुभएको छ उहाँले लडाई गर्नुभएछ ओ च्यानल पुरै बिग्रिराखेको थियो लडाई गर्दा गर्दा केही नलागेर सिक नलागेर भाग्न खोज्दा पनि भाग्न नसकेर अब कति आदि कल्चर उले हानिसकेको थियो आदि कल्चर पारेपछि मलाई अब नमार भाइ नमार म एक त म अपरेसन गरेको हो ट्युमर मेरो फ्याँकेको छ यस्तो मेरो टाउकोमा नहान नानी नहान भनेर चाहिँ उहाँले चाहिँ कति रिक्वेस्ट गर्नुभयो नहान्नु भनेर र उहाँले लु चाबी लैजा जे लानु मलाई त सबै चिज लैजा मलाई नमार भन्दाखेरि निर्मम तरिकाले हानेको हाने गर्छ भनेपछि चाबीहरू दिएर सबै सम्पत्ति लैजा बरु तर मलाई केही नमार भन्दा पनि उसले एकदम हानेको ट्युमर छ नगर या ट्युमर छ मेरो नहान बरु पैसा लैजा ला चाबी भनेर पनि दिनुभएको अरे क्या आमाले त्यो बिमारी हुँदा उहाँ विराटनगरमा बोल्नु भएको त्यसो भन्नुभयो त्यसो भन्दाखेरि उसले चाहिँ झन् के अरे थिचेर उहाँलाई त्यसरी अब यहाँ पट्टी बाँधिदिएछ सिरकले थिचेर बाँधिदिएपछि अनि उहाँ चाहिँ अब जस बेहोस हुनुभएछ मुद पार तपाईँ पनि गर्नुभयो दिसा पिसा गर्नुभएको अनि त्यो क्रममा त्यो त्यति भइसकेपछि अनि कति मिनट पछाडि 5 मिनट पछाडि उहाँको बहिनी चर्चमा जस बजार हुँदै चर्चमा चर्च ए चर्चमा जानुभएको चर्च बन्द भएकोले गर्दा अब दिदीलाई पो हेर्न जान्छु म भनेर चाहिँ आउनु भएछ अनि आउँदाखेरि यहाँ अगाडि आउनुभयो यता सिक्वामा अनि अरे चाबी लगाएको छैन फेरि मान्छे ढकढक गर्दा नि बोल्दैनन् भने ढकढक आउनुभएछ ढोका ढकढक गएपछि बोलेनन् चाबी लगाएर पिसुटेको छन् कि भनेर गल्लीबाट जानुभएछ गल्लीबाट गल्लीबाट जानुभएछ र भित्र यसरी पहिला सुरु कान्छी परेको कोठा पर्दा यस्तो खोलेर हेर्नुभएको छ छैनन् अनि कस्तो गर्मी भएर अनि अगाडिको ढोका खोल्नुभएको छ त्यो मेन ढोका खोलेर खोल्नु भएछ मेन ढोका खोलेर चाहिँ भित्र पस्नुभयो ए मेन ढोका खोलेर चाहिँ एकछिन हावा खाएर यसो दिदीलाई गएर हेर्नुभएछ है ओछ्यान सोछ्यान सबै बिग्रेको छ जम्मै अब मेरो दिदीको ओछ्यान त पुरा जहिले प्लेन जस्तो एकदम उयो के अरे राम्रो मिलाएको हुन्थ्यो बस्नुहुन्थ्यो आज किन यस्तो अवस्था यो कोठाको भनेर विचार गर्नुभयो अरे कि तर अब अनि घोप्टी परेर त्यहाँ लडिरहेको देख्दाखेरि यो दिदी आज कति अप्ठ्यारो गरेर सुतेको भन्दा भित्र पस्नु भएछ यस्तो भित्र पस्दाखेरि चाहिँ खुट्टा खुनमा खुट्टा चिप्लियो ला भनेर अनि यस्तो गरेर माइजूलाई झकझक गरेर बोलाउँदाखेरि दिदी उहाँको दिदी उठ्नु भएन नउठ्दाखेरि के अरे ला भनेर दाँत मारेको देख्नुपर्छ कुद्दै पानी लिन जानुभएछ उता अनि धाराको पानी खोलेर लाउँदाखेरि बेहोस अनि तातो पानी भएछ नि त अब त्यो धाराको पानी यसो सम्झिनु भएछ अब यसले त हुँदैन भनेर फ्रिजको पानी गएर फ्रिज खोलेर चिसो पानी लिएर यहाँ हाल्नु भएछ मुखमा हाल्नु भएछ धेरै झकझकाए पारेपछि यस्तो हेर्नुभएछ अनि बुइला देखेर उमा भन्नुभएछ उहाँको बुइला चाहिँ उमा भन्नुभएछ मलाई उमा हो माइली बुहारी हो नि त उहाँको मिचेको माइली बुहारी अनि उमा भन्नुभएछ म उमा होइन म बहिनी हो भन्नुभएछ मलाई मारिहालो मलाई हानिहालो कसै गर्दा नि मलाई बचाउनु अनि बानीतिर हार गुहार गर्नुभएछ अनि यस्तो एक किसिमले भन्दाखेरि त्यसपछि गर्नु भने अस्पताल लानुभयो अनि त्यतिखेरै अनि मान्छे सब भेला भयो नि त त्यहाँ नभए त कसै नै यत्रो भेला भएर विजयपुर हस्पिटलमा लगेर अनि त्यतिखेर मैले नै लिएर विराटनगर गएँ होइन अनि विराटनगर जाँदा बोलिराख्नु भएको थियो उहाँले चाहिँ भनिरहनु मलाई घाँटी भ्याएको मलाई त्यो सिरप एकछिन त दिदीमा आएको भए त उहाँले त्यसो त्यो अवस्थामा नि दाँत बाँधेको अवस्थामा भेट्नुभयो नि उहाँले झक नझकझकाएको भए र पानी सानी नहालेको भए नि उहाँ त्यतिकै उहाँले अस्पताल लगेपछि अस्पतालमा आधी बैसे छ त्यो चोर अहिले टोपी लगाएको छ माक्स लगाएको छ आधी बैसे छ भन्नुभयो अनि उहाँको छोरीले चाहिँ नि आमा कस्तो खालको थियो यस्तो टोपी लगाएको थियो भन्दाखेरि होइन होइन यस्तो क्याप लगाएको थियो त्यसले क्याप लगाएको थियो जस्तो होलिया उहाँले बताउनु पनि ठ्याक्कै त्यो ज्यानमा त्यही भनेर पत्तो लाग्यो अनि हामीले चाहिँ केस गरिहाल्यौँ त्यही यही आउने नै मान्छे नै हो भनेर चाहिँ हामीले चाहिँ यहाँबाट अब पुलिसहरूले त्यो मान्छे जुन मार्ने मान्छे योजना गर्ने चाहिँ उसलाई घर 5 वर्ष भाडामा मेरो पहिलाको घरमा भाडामा बसेको मानेको मान्छे लगाइदिएको अर्को मार्नु भनेर पैसाहरू दिने योजना
Pokoknya justru bani blood sampai guys segera pasang pasang. Jadi agi lo dini cek bani bani bani. Malah jadi marno sama mario itu. Kiri adi boy sih itu cie bani ro bani bani. Cina bani bani. Kau milih cina sakti na milih akar na bani bani. Adi boy sih itu lebih laku cah. Tiada cie max laku cah. Pokoknya awan itu upahnya aku rasa yang ini pura bisir aku tuh. Sampai nikal ore, bata nikal ore, sampai thok nikal ore, rak ore, piche pheri gara ni sirak le, ekele di tiyo sirani le chen nyake ra, ni pura lodai desa ni muli, thapayo bane. Pachi korongu bane. Maro ne bane ra, usho tera gwako tiyo, bios pare. Piche bios pare lodai diye chai na, ani barbu mut pare ra, bhoi ma sampai balting salti pani thiyo, rai cha. त्यस्तो गरिसकेपछि हामीलाई न्याय चाहियो त्यसलाई चाहिँ फाँसीको सजाय सँगै हुनै पर्यो हामीलाई त्यत्रो 85 वर्षको वृद्धलाई कसरी गयो त तर्पी मानेको छ मेरो टाउकोमा अपरेसन गरेछ ट्युमर भएको छ मलाई नकुट भन्दा चाबीसम्म दिदाखेरि पनि
Hasta ahí, dale más.